अलिकति यो तल चाहिँ जमिनभन्दा 10 फिट गहिराईमै पानी आएको कारणले यो ड्रेनेजको काम गर्नलाई चाहिँ पानी 4-5 वटा पम्पसेटले फालेर गर्नुपर्ने भएको कारणले जुन इस्टिमेट थियो त्यो इस्टिमेटको हिसाबमा जुन रेसियोमा जानुपर्ने थियो त्यो रेसियोमा चाहिँ अलिक गाह्रो भइरहेको पानीले समस्या दिइरहेको छ एकदमै किनभने सबैतिर पानी नै पानी छ यो अब बुढोलाई यस्तो अवस्थामा देखियो झन् फर्स्टमा जुत्ता हेर्नुपर्छ जुत्ताबाट उहाँलाई त्यो क्लोजली लियो भने चाहिँ यो चिनिँदैन हामी धुर्मु सुन्तरीलाई मात्र सबै पब्लिकलाई यो अनुरोध गर्न चाहन्छु एकचोटि ब्याग फर्केर हेर्नु भयो भयो भने हाम्रा पाइला नथाकिकन आएको आज 5 वर्ष भइसकेको छ कि मेरो राजनीति सक्सेस बनाइदेऊ अन्त तिमीहरूलाई प्रयोगमा ल्याउँछु म तिमीहरूको भोलि पुस्तौँ पुस्तालाई हुने गरी कमाइदिउँ यो केही कुनै पनि कसैले हामीलाई प्रलोभन देखाएको छैन आलोचनाहरू पनि खेप्नु परेको छ त्यसको क्लियरिफाई पनि दिनुपर्छ हामीले हामी यसरी बाबा भन्न छोरीले मैले झुमेँ भने मात्र हो उहाँलाई फर्केर हेर्ने हामीसँग फुर्सदी छैन यहीँ आउँदासम्म पनि के नमस्ते इन्टरनेट नेपाल हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ हामी चितवनमा छौँ चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण दिने स्तरमा रहेका छौँ पछाडि ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ विभिन्न कामहरू भइरहेको छ कन्स्ट्रक्सनको कामहरू भएको छ निर्माणको कार्यहरू भइरहेको छ मेरो घडीमा यति बेला झन्डै 10 बज्नलाई त्यस्तै 15 मिनट जति बाँकी रहेको छ यो 10 बज्नको 10 बजे अलमोस्ट यो काम चाहिँ प्याकअप गर्ने काम हुन्छ र बिहान 6 बजेदेखि यो काम सुरु हुन्छ र यो फिल्डमा चाहिँ धुरुन्जलाई आफै भिड्नु भएको छ र आज मात्रै सुन्तली दिदी यानि कि कुञ्जना घिमिरे पनि चितवन आउनुभएको छ र ब्याकग्राउन्डमा तपाईँले देख्नुहुन्छ विभिन्न कामहरू भइरहेको छ यो कामलाई एकदमै युद्ध स्तरमा अगाडि बढाउनको लागि धुर्मुस आफै खटिनु भएको छ आज 6 दिन मात्रै भयो 6 दिनमा पनि थुप्रै कामहरू भएको छ यहाँनिर तल जग बसाउने काम भएको छ मेन तपाईँको क्रिकेट खेल्ने स्टेडियम यतापट्टि रहन्छ भने यतातिर अन्य पिचिङहरूको काम पनि भइरहेको छ त्यहाँनिर एउटा टेस्ट म्याचहरू खेल्नको लागि केही पिच पनि बनाउने काम भइरहेको छ यो 10 बजेको हारारीमा के गरिदिनुहुन्छ धुर्मु सुन्तली उहाँहरूको अब्जर्भेसन भइरहेको छ आउनुहोस् उहाँको के उहाँहरू के गर्दै हुनुहुन्छ र कसरी काम भइरहेको छ यसको बारेमा तपाईँलाई म देखाउँदैछु अनि भोलि रोलर लाउनलाई चाहिँ ठ्याक्कै यो ग्राउन्ड पुरै भिजिसक्नुपर्छ कि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण दिने स्थलमा छौँ र अलमोस्ट मैले 10 बजेको छ भनिरहेको थिएँ मैले 10 बज्नलाई झन्डै नै कति 8-9 मिनट बाँकी छ र काम पनि सकिन लागेको छ पछाडि र यहाँ म चाहिँ
ध्रुव दाई अनि सुन्तली दिदीलाई म सँगै पाएको छु। यो मध्यरातमा यो आधी रातमा अनिदो अनिदो जस्तो पनि भएर बसिरहनु भएको छ। काम कस्तो भइरहेछ दाई? काम राम्रो भइरहेछ। अलिकति यो तल चाहिँ जमिनभन्दा 10 फिट गहिराईमै पानी आएको कारणले यो ड्रेनेजको काम गर्नलाई चाहिँ पानी 4-5 वटा पम्पसेटले फालेर गर्नुपर्ने भएको कारणले जुन इस्टिमेट थियो त्यो इस्टिमेटको हिसाबमा जुन रेसियोमा जानुपर्ने थियो त्यो रेसियोमा चाहिँ अलिक गाह्रो भइरहेको छ। किनभने पानी एकदम यो सबै वरिपरि सबै यो चाहिँ पानी नै पानी छ होइन। अनि पानी हटाउँदै अनि यो काम गर्नुपर्ने तल चाहिँ ढुङ्गा चाहिँ सोलिङ गर्दै पिसिस ढलान गर्नुपर्ने भएको कारणले गर्दाखेरि एकदम गाह्रो र जटिल चाहिँ भइरहेको छ। तर हामीले जे सोचेका थियौँ जे परिकल्पना गरेका थियौँ त्यही अनुरूपकै काम चाहिँ अगाडि बढाइरहेका छौँ। अब राति पनि हामी अबेरसम्म हानेर भए पनि हाम्रो दैनिक आज कतिसम्म चाहिँ ढलान हान्ने भन्ने हुन्छ र त्यो अघिल्लो दिनै हाम्रो चाहिँ भोलि यतिसम्म जाने भन्ने तयारी भएको हुन्छ। त्यही अनुसारले चाहिँ अगाडि बढ्दाखेरि राति अबेरसम्म चाहिँ हामीले तानेर भए पनि त्यो दिनको काम चाहिँ सम्पन्न गरेका छौँ। त्यही अलि नसोचेको जस्तो त्यो यसले समस्या दिइरह होला त्यसो भए होइन पानीले त पानीले समस्या दिइरहेको छ एकदमै। किनभने सबैतिर पानी नै पानी छ तर अब हामी राति नै उठेर चाहिँ पानी पहिला फाल्छौँ बिहान सोलिङ गर्नुभन्दा अगाडि अनि खण्ड खण्ड गरेका छ। हरेक 30 फिटमा चाहिँ हामीले चाहिँ त्यो माटो थुपारेर चाहिँ बाँध बाँधेका छौँ अनि त्यो बाँधदेखि यताको पानी पहिला पम्पसेटले फाल्ने अनि फेरि अर्कोतिरको फाल्ने त्यसरी चाहिँ अगाडि डिभाइड गरेर लगाएको छ। भनेपछि काम जटिल भइरहेको छ। मैले दाइले यहाँ यहाँ फोहोरहरू पनि देखिरहेको छु। हजुर हजुर सुन्दर दिदी यो याद गर्नु भएको छैन किन नगर्नु कस्तो लाग्छ आफ्नो बुढो यस्तो अवस्थामा भेट्दा तपाईँ आज भर्खर काठमाडौँबाट आउनु भएको छ है? बिहानको राति नै आएको छोरीलाई लिएर अनि उहाँ पनि न्यासिनु भयो छोरी पनि बाबा जाने भन्यो अनि भोलि स्याटरडे होइन अनि त्यसपछि अब ल त भनेर अनि चाहिँ बिहानको राति नै हिँड्यो। अब बुढोलाई यस्तो अवस्थामा देखियो झन् फर्स्टमा जुत्ता हेर्नुपर्छ जुत्ताबाट उहाँलाई त्यो क्लोजली लियो भने चाहिँ यो चिनिँदैन अनि त्यो एउटा ट्र्याक यहाँ ट्राउजर हेर्नु ट्र्याक चाहिँ यहाँ यस्तो छ अनि यो अस्ति भर्खर मैले नयाँ लिदिएको राति अब चिसो जाडो आयो नि त यहाँनिर अनि त्यसलाई हावाले नगरोस् नछोस् भनेर विन्डसिटर लिदिएको छु अनि यसको नि यस्तो हालत भइसक्यो। अब हुँदा हुँदा मान्छे नै ह्यान्डसम बनाएर पठाएको थिएँ मान्छे कि त्यस्तो हालत भइसक्यो होइन। कतिको माया लाग्दो रहेछ किनभने देश र जनताको लागि तपाईँ दुवैजना लागिरहनु भएको छ जनस्तरबाट पनि सहयोग आइरहेको छ होइन। यो हिसाबले गर्दा पनि अब पर्सनल लाइफलाई अलिकति पछाडि सारेर यहाँनिर यसरी श्रीमान एकतिर श्रीमती एकतिर भएर काम गर्दाखेरि कतिको भेट्दाखेरि कतिको माया लाग्यो? सबैलाई माया लाग्दो छ नि होइन। उहाँ त जहिले पनि सबैको प्यारो हो जस्तो लाग्छ मलाई र मान्छे पनि त्यस्तै हुनुहुन्छ जो कोहीले नि सङ्गत गरिसके सबैलाई माया लाग्छ। म त झन् अब धेरै वर्ष उसँगै बसेको मलाई त अवश्य पनि माया लाग्ने कुरा भइहाल्यो होइन। नथाक्ने मान्छे के एकदमै कहिले नथाक्ने र उहाँलाई त्यो हुन्छ नि हामीलाई कहिले मुभी हेरेर इन्जोय हुन्छ होला डान्स गरेर इन्जोय होला नि साथीभाइ भेटेर इन्जोय गरिन्छ होला केटी मान्छेलाई एउटा सपिङ गर्न मन लाग्छ केटाहरूलाई पनि त एउटा जक्सन बनाएर जम्पकट गरेर इन्जोय गर्न मन लाग्छ होला। उहाँ चाहिँ एउटा व्यक्ति हो जस्तो लाग्छ कामसँग मात्रै इन्जोय गर्ने के अनि त्यो सम्झिँदाखेरि चाहिँ अलिकति म इमोसनल पनि हुन्छु माया लाग्छ धेरै। दाइको त्यो बुल्डोजर चलाएको त्यो अलिअलि भाइरल भइरहेको थियो त्यो हेर्दा कस्तो लाग्यो तपाईँलाई? उहाँ त जे पनि चलाउने हो नि अब यहाँ त हेर्दैखेरि यत्रो रङ्गशाला बनाउन सक्ने हुनुभयो होइन अब सबै चलाइदिनुहुन्छ उहाँले। म त जस एकदम नथाक्ने अविरल अगाडि बढिरहने मान्छे हो। यस्तो मान्छेलाई देश दियो भने देशै चलाइदिनुहुन्छ उहाँले। यो जनस्तरबाट यो निर्माणको काम भइरहेको छ हातीमालो हुने काम भइरहेको छ होइन। अब यसमा प्रतिक्रियाहरू कस्तो कस्तो पाइरहनु भएको छ? तपाईँले यो काम सुरु भयो 6 दिन अलमोस्ट 6 दिन भयो है? हजुर के छ प्रतिक्रियाहरू तपाईँले पर्सनली कसरी पाइरहनु भएको छ यसलाई? हजुर अब धेरै क्रिया प्रतिक्रियाहरू रहे होइन जस्तै यसो स्थापना कालदेखि नै ध्रुव सुन्तलीले कसरी काम गर्न लागेको होला किन यत्रो ठुला परियोजना आँटे भन्ने कुरा होइन। किनकि हामी विगत जब अमेरिकाबाट फर्केर हामीले पहिला त त्रिपाल वितरण गर्नेदेखिको यो अवस्थासम्म आएर हेर्ने हो भने हामी धुर्मु सुन्तलीलाई मात्र सबै पब्लिकलाई यो अनुरोध गर्न चाहन्छु एकचोटि ब्याक फर्केर हेर्नु भयो भने हाम्रा पाइला नथाकिकन आएको आज 5 वर्ष भइसकेको छ कि हामी कहीँ कतै पनि थाकेका छैनौँ। हामीले हरेक क्षेत्रलाई भ्याएको छौँ जस्तो भन्नाले आफ्नो कलाकारिता क्षेत्रलाई छोडेर हामीले हिजोको दिनमा चाउचाउ बिस्कुटदेखि त्रिपाल म्याटदेखि लिएर एउटा विद्यालय भवन बनाउनेदेखि लिएर हस्पिटललाईदेखि लिएर 4 वटा बस्ती बनाएर मात्र अहिले हामी अन्तर्राष्ट्रिय रङ्गशाला त्यही त वीर हस्टलको कुरा मैले वीर हस्टलकोदेखि लिएर अनि त्यसपछि आएर अन्तर्राष्ट्रिय रङ्गशालामा हामी छिरेका छौँ। त्यो भएको कारणले चाहिँ हामी सुरुवातको दिनबाटै हामी यो रङ्गशालामा आइपुगेका होइन। हेर्दाखेरि एकदमै ठुलो प्रोजेक्ट ओभर एम्बिसियस जस्तो फिल हुन्छ र यहाँसम्म आउँदाखेरि हामीलाई आँट साहस दिने चाहिँ पब्लिक नै हो।
हाम्रो पछाडि अरू कोही छैन, पब्लिकलाई एउटा भ्रम हुनसक्छ, अवश्य पनि हुन्छ कहिलेकाहीँ त नजिकका मान्छेहरूलाई, म त घरिघरि कहिलेकाहीँ यत्रो वर्षसँगै बसेँ, यो हजुरलाई इच्छा शक्ति कसले दिन्छ भने मैले क्वेसन गरे हुन्छु कि, अनि कति अब्स्ट्याकल्सहरू आउँदाखेरि अब त छोरालाई छोरामाथि यस्तो आयो अब त भनेर मम्मी बुवा एकदम आतेर बसेको हुन्छ, छोरो आत्तिँदैन कि, अनि होइन के छ मैले कस्तो छोरो जन्माएछु भनेर एउटा जन्म दिने आमाले आजसम्म चिनेको छैन भनेदेखि देशदेखि विदेशसम्म बसिरहने पब्लिकले त छिट्टै चिन्न त गाह्रो हुन्छ। तर पनि चार पाँच वर्ष हामीले यो सामाजिक काम गरिरहँदाखेरि धेरैले हामीलाई नजिकबाट चिन्नु भएको छ जस्तो लाग्छ। हामी पाइला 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 चढ्दै यहाँसम्म आएका हौँ र यो अवस्थाभन्दा अगाडि सबै पब्लिकलाई थाहा छ नमुना नेपाल भनेर हाम्रो प्रोजेक्ट थियो, त्यो पनि सबै जात जाति सबै भाषाभाषीलाई हाम्रो नेपालको एउटा डाइभर्सिटी जुन छ हाम्रो हरेक कुरामा कल्चरदेखि लिएर हाम्रो ल्याङ्ग्वेज हरेक कुरामा त्यसलाई चाहिँ एक गर्ने त्यसलाई चाहिँ त्यो कल्चरलाई चाहिँ जोगाउने त्यो कामको लागि हामीले नमुना नेपाल भन्ने प्रोजेक्ट ल्याउँदै गर्दाखेरि अब हाम्रो एउटा गौरवको विषय होइन, अब हाम्रो खेलाडीहरूले आफ्नो क्रिकेटको माध्यमबाट आफ्नो देशलाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ जब चिनाउनु भयो त्यसपछि हामी घरमा बसेर हुटिङ गऱ्यौँ उफ्यौँ अनि त्यही बेलामा जब छोरीलाई हामीले काखमा लिएर लिटो खुवाउँदै गर्दाखेरि चाहिँ रङ्गशाला अबको आवश्यकता हो भने हाम्रो मनमा आएको हो, हामीलाई कसैले यो गरिदेऊ भोलि तिमीहरूले राजनीतिमा तिमीहरूलाई यो ठाउँमा पुऱ्याउ अथवा मेरो राजनीति सक्सेस बनाइदेऊ अथवा तिमीहरूलाई प्रयोगमा ल्याउँछु म तिमीहरूको भोलि पुस्तौँ पुस्तालाई हुने गरी कमाइदिउँ, यो केही कुनै पनि कसैले हामीलाई प्रलोभन देखाएको छैन, यदि यो देखाएको कहीँबाट पनि पत्ता लाउनुहुन्छ भनेदेखि हामी तपाईँहरूले जस्तो सजाय दिँदा नि हामी स्विकार्नेछौँ कि यो किन भनिरहेका छौँ भनेदेखि हामीले धेरै आलोचनाहरू पनि खेप्नु परेको छ, त्यसको क्लियरिफाई पनि दिनुपर्छ हामीले भनेर हामीले दिएका हौँ। हामी कसैको पनि यो पार्टी ऊ पार्टी यो मान्छेको ऊ मान्छेको खोज्नुहोस् हामीलाई खोतल्नुहोस् किनकि हामी त खुल्ला छौँ नि त, हामी कहीँ लुकेका छैनौँ, उहाँ एक्लै बाइकमा हिँड्नुहुन्छ उहाँ एक्लै गाडीमा हिँड्नुहुन्छ म उस्तै पर यत्तिकै बाटोमा हिँडिरहेको हुन्छु, हामी किन भन्दा खुल्ला छौँ, हामीले कसैको केही बिगारेका छैनौँ, हामीलाई कसैसँग डर छैन, हामीलाई अध्ययन गर्नुहोस्, हामीले अफिसको नम्बर दिएका छौँ अफिसको ठेगाना दिएका छौँ हामीसँग आएर बुझ्नुहोस् सबै चिज गर्नुहोस् तर प्लिज हामीलाई हामीसँगको साथ र सहयोग हजुरहरूले नछोड्नुहोस्, हामीलाई जहिले पनि साथ दिइरहनुहोस् किनकि तपाईँहरूले गर्दा नै यो रङ्गशालामा आएको हौँ, किन हामी पब्लिकसँग पैसा माग्ने भनिरहेको छौँ, किन हामीलाई पब्लिकले साथ दिन्छ भनेर घमण्ड गरिरहेछौँ, किनकि पब्लिकले यहाँसम्म ल्याएको हो, त्यही भएर तपाईँहरूलाई प्लिज म विनम्र अनुरोध गर्न चाहन्छु यो रङ्गशाला तपाईँ हाम्रो रङ्गशाला बनोस् जनताको रङ्गशाला बनोस्, हाम्रो उद्देश्य यही छ, होइन भने एउटा कन्स्ट्रक्सन कम्पनी खोलेर यो यसलाई सिद्ध्याउने हो भने 3 अर्ब भनेको एउटा राम्रो बिजनेसम्यानले आफूले व्यक्तिगत लगानी गर्न सक्छ, तर तपाईँ हामी घरमा बसेर 3 अर्बको प्रोजेक्ट सोच्ने धुर्मसुन्तलले भनिरहेका छौँ, किन भनेका छौँ, एक साथ बनाउँ त कति छ तपाईँले 300 हाल्नुहोस् न चाँडै बन्छ, म यही अनुरोध गर्न चाहन्छु, त्यही भएर तपाईँहरूको आलोचना पनि स्विकार्न चाहिँ स्विकार्छु है म दिदी भन्ने कुराको गर्दै गर्दाखेरि हामी एक थुकी सुकी सही सुकी खोला भन्ने भन्छन् यो पनि हुन्छ र सँगसँगै दिदीको भनाइबाट पनि एउटा स्पष्ट कुञ्जना दिदी यस हिसाबले पनि बोल्दा गर्दा स्पष्ट पनि हुनुहुन्छ र अर्को कुरो चाहिँ म धुनुस दाईलाई कुराकानी गर्दै गर्दा धुनुस दाईको आँखा चाहिँ यो नजरहरू चाहिँ यो कामप्रति गइरहेको छ, मलाई यसबाट पनि के भने आशा चाहिँ के छ भने भरोसा चाहिँ के छ भने काम बन्छ किनभने दाईलाई यहाँ गभर्न जाँदा पनि दिमाग होइन यहाँ पानी तानी राखेको छ, उतापट्टि चाहिँ हाम्रो एउटा स्याम्पल ग्राउन्ड बन्दैछ पिच सहितको होइन प्र्याक्टिस ग्राउन्ड, अनि यो राति चाहिँ हामीले त्यो ग्राउन्डलाई चाहिँ सबै पानीले भिजाइसक्नुपर्छ, भोलि बिहान चाहिँ त्यहाँ रोलर चलाउने हो होइन, त्यो चाहिँ अब दिनभरि हामीले पेल्यौँ जस्तो मैले आफै रोलर चलाएँ मैले त्यो पेलेँ, त्यो पेलिसकेको चिज चाहिँ अब भोलि त्यो पानी सबैतिर त्यहाँ पुगेर चाहिँ त्यो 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 पानी चाहिँ तल सोस्यो भनेदेखि अब भोलि रोलर पेल्दा एकदम टाइट हुन्छ त्यो होइन, त्यसले गर्दा यहाँ पानी गएको रहेछ कि रहन्छ, हाम्रो एकजना सुपरभाइजरले चाहिँ यहाँ पानी पनि चेक गर्नुभयो हेर्दाखेरि पानी गएको फिल भयो उहाँलाई, मेरो नजर चाहिँ त्यहाँ पुग्यो खासै। अब तपाईँले सोच्नु होला कि सुत्ने बेला चाहिँ निदाउनुहुन्छ होला नि, सुत्ने बेला नि उहाँको खुट्टाको अम्ला हल्लिरहेको हुन्छ भने मतलब छोरी छौँ हामी छौँ अझै पनि उहाँले टाइम दिन भ्याउनुहुन्न, बिहानको राति हामी घरबाट हिँडेर आएको मान्छे उही बेला बेला हामी यसरी बाबा भनेर छोरी लिएर मैले झुमेँ भने मात्र हो, उहाँलाई फर्केर हेर्ने हामीसँग फुर्सद छैन यहीँ आउँदासम्म पनि के भनेको मतलब कति डेडिकेट हुनुहुन्छ काममा होइन, त्यो चाहिँ देखिन्छ कि यो त इन्डाइरेक्ट रूपमा गुनासो पनि आयो दिदी होइन त्यस्तो होइन अब होइन हामी दुईजनाकै जिम्मेवारी हो यो होइन, अब मेरो मात्रै होइन उनको धेरै ठुलो योगदान छ धेरै ठुलो सपोर्ट छ, यदि उनले चाहिँ यो यत्रो परियोजना यो त सम्पन्न गर्न सकिँदैन यो गाह्रो छ भनिदिएको भए मेरो चाहिँ एउटा सोचाइले मात्रै केही काम हुँदैन थियो कि, उसले चाहिँ मलाई चाहिँ यो प्रकारको यहाँ म आएको बेला म काम गरिरहेको बेला डिस्टर्ब गरिदिएको छैन होइन यो काममा फोकस छ भनेर उसले सपोर्ट नगरिदिए भए यो सम्भव हुँदैन थियो नि त,
हामी दुईजना एकले अर्काले चाहिँ हाम्रो कामको बारेमा हामीले गर्न लागेको चिजको बारेमा चाहिँ हामी एकदमै विश्वस्त छौँ, एकदमै ढुक्क छौँ र नि हामीमा चाहिँ एउटा आत्मीयता हामीभित्र एउटा प्रेम छ त होइन, त्यो कारणले नै हो नि त यहाँसम्मको यात्रा अगाडि बढेको, नत्र भनेदेखि त हामीमा पनि धेरै मनमुटा भइसक्थ्यो होला। यो अब न हामी धनी बाउका छोराछोरी हेर्नुहोस् न स्रोत साधनले भरिपूर्ण मान्छे हो, न चाहिँ हामीसँग कुनै ब्याकअपै छ कि अलिकति केही पऱ्यो भनेदेखि ल्याएर काहीँ बेचेर ल्याएर सर्लक्क हालिहालौँ त केही अप्ठ्यारो पऱ्यो भने भन्ने नै छ। हामी त हिजोको दिनमा पनि जनताले बनाएको कलाकार, आज काम पनि जनताकै गरेको, राष्ट्रकै लागि काम गरेको, त्यसरी हामी जिन्दगी नै सबै देशका लागि समर्पित गरिसक्यौँ। आफ्नो खुसी आफ्नो रमाइलोपन त पहिला गरियो होला तर अहिले त हेर्नु नै, अहिले गर्नु भएको छैन, कहिले गर्नु भएको छैन, पहिला पनि उहाँको जिन्दगी सङ्घर्ष नै हो। मैले यहाँ बिचमा कुरा गर्दै यो मान्छेले कहिले पनि हुन्छ नि आफ्नो लागि होइन, उहाँलाई इच्छा पनि छैन कि जस्तो हुन्छ नि हामी त आफ्नो लागि सोच्छौँ भने चाहिँ उहाँलाई त्यो इच्छा नै छैन भन्ने हो भने अरूका लागि गर्दा रमाउने मान्छे हो। चिज चाहिँ अब एउटा प्रोजेक्ट गरिसकेपछि होइन अब बिन्दास आनन्दले आफ्नो पेसा गर्ने घुम्ने रमाउने के रहेछ र भन्ने जस्तो हुने, अनि फेरि यो संस्थागत जिम्मेवारी भन्ने चिज चाहिँ बडा जटिल हुँदो रहेछ क्या। अब हामीलाई सबैले विश्वास गरिदिनु भयो, संस्थालाई माया गरिदिनु भयो, अब तराई डुब्छ अथवा के अरे यो जाडो सिजन सुरु हुन्छ, काहीँ चाहिँ राहत वितरण गर्नुपर्ने भने सबैजनाले धुर्मुसी त्यहाँ पुग्नु पऱ्यो तपाईँहरू भनेर चाहिँ फाउन्डेसनमा श्रद्धाले आउनुहुन्छ। अब हामी सम्बन्धित ठाउँमा पुग्नै पऱ्यो होइन, अब किनभने हामीमा त मानवता छ, मानवीय धर्म निर्वाह गर्न भनेर हिँडिसकेपछि त अब ए मलाई गाह्रो भयो, म अप्ठ्यारो भयो, म अब गर्दिनँ भनेर त भएन नि त, फेरि पब्लिकले गर्दा इन्करेज गरिरहेको छ। कामदार कस्तो हुनुहुन्छ भने जति पनि हामीसँग यहाँ काम गर्ने, अब अहिले त अलिक यो लेट भरिदिनु, यहाँनिर काम गर्ने मान्छेहरू हाम्रो कामदारहरू हाम्रो दाजुभाइहरू यस्तो टाढाबाट आउनु कालीकोट जाजरकोटतिरको हुनुहुन्छ कि, अनि हामीसँग पहिलादेखि बस्ती बनाउँदादेखि उहाँहरू चाहिँ सहकार्यमा हुनुहुन्छ, अनि उहाँहरूले हामीले केही काम गरेन भने उहाँहरू चाहिँ बोलाएर बस्न बाध्य हुनुहुन्छ कि, अनि उहाँलाई फोन उहाँहरूकै आउँछ कहिले के गर्दैनन् ल हामीलाई काम चाहियो भनेको, मतलब त्यति उहाँ भनेर बस्ने कि अरू दायाँमा केही नगर्ने उहाँलाई नै सघाउँछ भनेर बस्नेहरू हुनुहुन्छ कि, पैसा भन्दा पनि उहाँहरूलाई हातमुख जोड्न पाए पुग्यो, दुई छाक खान पाए पो, तर हामीसँग इन्भल्भ हुनु पऱ्यो। के छ भने अब अहिले हामी यति लेट नाइट 10 बजीसम्म काम गरेर आएको छौँ, अब यसमा कुनै प्रेसर होइन हाम्रो, यो सक्नु पऱ्यो भनेर चाहिँ उनीहरूलाई दबाब छ, उनीहरू स्वस्फूर्त सर ल यो पानीले रिजर्भ नगरेको भए अझै पनि अझै जान्थ्यो, अझै जान्थ्यो, किनभने अब राति भयो पम्पसेटले पानी फाल्नलाई पनि अब अन्त फाल्नुपर्छ, कुलो खनेर लगेर चाहिँ यता हाल्नुपर्छ होइन, त्यसले गर्दाखेरि अब राति त अब फेरि रातिको काम फेरि अब बिगारेर पनि भएन, अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गत बनिरहेको छ, अब इन्जिनियरले यहाँ ढुक्कै बसेर चाहिँ यहाँ काम गरिरहेको चिजमा अब टेक्निकल विषयमा हामीले जबरजस्ती गर्ने विषय पनि भएन, अनि जति पनि हामीसँग इन्भल्भ भएको यहाँ मिस्त्री हुनुहुन्छ, बर्दियाबाट हुनुहुन्छ होइन, विभिन्न ठाउँबाट चाहिँ यहाँ दाङबाट हुनुहुन्छ, उहाँहरू आफै के भन्नु सर हामी यति त भ्याइहाल्छौँ नि हामी होइन, तपाईँ अब कलाकार मान्छे यसरी आफै खटिरहनु भएको छ हामी त भइहाल्छौँ भनेर उनीहरूले मलाई उनीहरूले मोटिभेसन दिएको कारणले नै म राति चाहिँ एकदमै खटिरहेको छु कि, यो इनर्जी नसकोस्, अब पर्सनल लाइफ पनि छ, अब सुत्नु पनि पर्छ होइन, आराम पनि गर्नुपर्छ, अब यति बताइदिनुहोस् कि यो यो छ दिनमा यति धेरै काम भएको छ हजुर, अब यसमा आर्थिकको पाटो चाहिँ अब अलिकति सङ्कलन हुने काम चाहिँ अलिकति तीव्र भएको छ कि कस्तो छ अहिले, त्यो रेसियोहरू कतिको भइरहेको छ चाहिँ? अब पहिला सुरुमा राम्रै रेसियो थियो, बिचमा एउटा घटनाले गर्दाखेरि मान्छेमा कन्फ्युजन पनि भयो, बन्छ कि बन्दैन, के होला कसो होला भन्ने भयो, कतिलाई त अहिले पनि परियोजना रोकिरहेको होला भन्ने फिल भइरहेको छ होइन, अब अहिले बल्ल अब छ दिन भयो, अब साँच्चीकै अब देखिने लायकको काम भर्खर सुरु भएको छ, जहाँ ग्राउन्ड थियो यहाँ त काँसघारी थियो, स्याल कराउँथ्यो रातभरि, स्याल कराउँछ होइन, मजाले स्याल कराउँथ्यो, यता पनि पुरै ठुलै काँसघारी थियो, अहिले हामीले त्यो जुन पिच बनाएर के अरे ग्राउन्ड बनाइरहेको छौँ, यो चाहिँ छ दिनभित्रमा यति गरिरहँदाखेरि बल्ल अब एउटा खालको माहौल बनेको छ, सबैलाई सहयोग गर्नका लागि हामीलाई चाहिँ फेसबुकमा अथवा हाम्रो फाउन्डेसनको इमेलमा चाहिँ सबैले हामी सहयोग गर्छौँ भनेर चाहिँ कमेन्ट पनि लेखिरहनु भएको छ, प्रतिबद्धता पनि जनाइरहनु भएको छ, अब बल्ल यो देखिने काम चाहिँ स्टार्ट भइसकेपछि पछि पहिला बस्तीको प्र्याक्टिस पनि त्यही थियो कि हामीले चाहिँ एउटा स्ट्रक्चर छडाइसकेपछि सबैजना जोडिनुहुन्थ्यो, र यो राष्ट्रिय गौरवको परियोजना भएकोले सबैलाई चाहिँ एउटा केही गरौँ भन्ने लागिरहेको सोचाइ भइरहेको हुन्छ, सबैजना जोडिनुहुन्छ जस्तो लाग्छ मलाई। यसमा सबैजना जोडिनुहोस्, हाम्रो पनि यही कामना रहेको छ, पर्सनली तपाईँले 300 रुपियाँ मात्र खर्च गर्नुभयो भने 3 करोड जनताको 3 अरब रुपियाँ त भइहाल्छ। हजुर त्यति होस्, एकदमै इजिली लिनु, जे चिजलाई सजिलो लियो भने सजिलो हुन्छ, धेरै गाह्रोले लियो भने गाह्रो हुन्छ, त्यही भन्न चाहन्छु। आज दाइलाई के लिएर आइदिनु भयो तपाईँले काठमाडौँ? छोरीको माया, मेरो माया, हामी दुवैजना आएका छौँ उहाँलाई, अनि उहाँलाई त्यही होस् एकदमै साथ समर्थन, अब परिवारै पुरा बिहानैदेखि आएर बसिरहेको छौँ, उहाँ पनि अलिकति
अब खुसी त हुनुहुन्छ तर उहाँको जुन त्यो काम गर्ने उहाँको त्यो स्पिड देख्दा हामी पर बसेर हेरेर खुसी भइरहेछौँ कि सबै चिज। अनि म अर्को एउटा चाहिँ के विन्ती गर्छु भने एउटा नागरिकले एउटा जनताको छोराछोरीले समग्र खेलकुद मन्त्रालयको बजेट हेर्नु भने 3 अर्ब लगभग 31-32 करोड कति समथिङ छ होइन। हामी चाहिँ एउटा 3 अर्बको चाहिँ एउटा अनुमानित बजेट थियो, अहिले डिपिआर अनुसार 2 अर्ब 60 करोड भ्याट भएको एउटा इस्टिमेट निक्लेको छ। यत्रो ठुलो परियोजना आँट गरिरहँदाखेरिको अवस्थामा हामीले आँट्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। देशमा चाहिँ हरेक चिजले चाहिँ निराशै निराशा भइरहेको बेलामा केही गरौँ भन्ने चिज चाहिँ नराम्रो हो जस्तो मलाई लाग्दैन। हामी त हिजोको दिनदेखि 5-6 वर्ष अगाडिदेखि गर्नुपर्छ भनेरै हिँडेका छौँ। कसैलाई गाली गलोज गर्ने होइन भन्दा पनि हामी काम गरेर प्रमाणित गरेर आइरहँदा खेरि यो बजेट सुन्दाखेरि ठुलो लाग्न सक्छ, तर यो इन्जिनियरिङ इस्टिमेट हो, तलमाथि पर्न सक्छ, भोलि बजेट हाई पनि हुनसक्छ लो पनि हुनसक्छ। तर यसलाई हामीले चाहिँ नगदलाई जिन्सीमा रूपान्तरण गऱ्यौँ भने पनि घट्ने हो हेर्नुहोस् होइन। कसैले चाहिँ यहाँ 100 बोरा सिमेन्ट दियो भने पनि होल प्रोजेक्टबाट घट्छ। अब हामी 100 जना जति होलाउँ अहिले यहाँ, खाद्य सामग्री दियो भने पनि 20 बोरा चामल दियो, दाल चामल चिनी दियो भने पनि त्यो प्रोजेक्ट त्यो परियोजना अन्तर्गतको बजेट घट्ने हो। सिमेन्ट दिनुहोस्, डन्डी दिनुहोस्, इक्विपमेन्ट अब मेसिनहरू चलिरहेछन्, अब यहाँ पनि कतिले हामीलाई 2-3 दिनका लागि टिपर तेल हालेर दिइरहनु भएको छ, जेसिबी त्यसरी चलाइरहेछौँ, कुनै अब पेमेन्टै गर्नुपर्नेछ किनभने चाहिन्छ नै होइन। कसैले ट्र्याक्टर सहयोग गर्न सक्यो, कसैले टिपर सहायता गर्न सक्यो, सामग्री सहयोग गरेर पनि फेरि इन डिटेल डिटेल सबैको रहने हो। भोलि डिस्प्लेमा कसले कसरी सहयोग गर्यो सबै चाहिँ 24 घन्टा बगी पनि रहने हो। त्यसैले यहाँ चाहिँ अनि भोलि कसैले कुनै ब्लक बनाइन्छु, यहाँ अब 77 वटा कक्षे छ, कैलाली कक्षे, कञ्चनपुर कक्षे, झापा कक्षे, मोरङ कक्षे, सुनसरी कक्षे, हामीले 77 वटै कक्षे बनाएको छौँ हरेक जिल्लाको केही प्रतिनिधित्व हुने गरी। भोलि चाहिँ जिल्लाको इन डिटेल पनि त्यो कक्षेमा राखिएको हुन्छ होइन। हरेक जिल्ला तात्ने गरीको अवस्थामा चाहिँ सबै तात्दिनु भने यो कति नै चिज रहेछ छ र भोलि यो परियोजना सम्पन्न भइरहँदा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ जसरी चाहिँ हामी गोर्खालीका सन्तान, जसरी हामी सगरमाथाका देशका, जसरी हामी बुद्धका देशका भने जस्तो एउटा अन्तर्राष्ट्रिय संरचना चाहिँ नागरिकको तर्फबाट बनाउन सक्ने तागत भएका नेपाली भनेर त्यो बहादुरी देखाउँदा त सबभन्दा ठुलो त हामीलाई आत्मसन्तुष्टि मिल्छ नि। म यही आग्रह गर्न चाहन्छु यहाँलाई र हामी भन्छौँ हातमा कलम हुनेले कलम लिएर उठ, तपाईँसँग जे छ त्यही लिएर उठ्नुहोस् र सहयोग गर्नुहोस्। तपाईँले जिन्सी सक्नुहुन्छ जिन्सी सक्नु गर्नुहोस्, नगद गर्नुहुन्छ नगद गर्नुहोस्, नैतिक छ भने नैतिकता पनि तपाईँले समर्थन गर्न सक्नुहुन्छ होइन। आर्थिक भौतिक सबै कुराका तपाईँले सहयोग गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच, यति रातिसम्म पनि काम गर्नुभयो ध्रुव दाई, सुन्दर दिदी, त इनर्जीलाई सधैँ रहिरहनुहोस् र यो प्रोजेक्ट अवश्य पनि पुरा हुनेछ। धन्यवाद यहाँहरू।